गणतन्त्र स्थापना भएको 15 वर्षमा मुलुकले आज तेस्रो राष्ट्रपति पाउँदै। कान्तिपुर समाचारमा आज राष्ट्रपति निर्वाचनका लागि संसद भवन नयाँ बानेश्वरमा सुरक्षा व्यवस्था कडा। कसलाई भोट हाल्ने भन्ने निर्णय गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक बिहान 11 बजे बस्दै। प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्ध सर्वोच्चमा परेको रिटमा आज सुनवाई हुँदै। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट जजिरा एयरले आजदेखि कुवेत उडान नियमित गर्दै। अन्तर्राष्ट्रियमा विदेशी सहयोग सम्बन्धी विधेयकले जर्जियामा चर्कियो विरोध। अनि खेलकुदमा महिला प्रिमियर लिगमा रोयल च्यालेन्जर्स बेंगलोरको खराब प्रदर्शन। नमस्कार, अब मुख्य समाचार। तेस्रो राष्ट्रपति चयनका लागि आज निर्वाचन। बिहान 10 देखि 3 बजेसम्म मतदान। साँझसम्म मत परिणाम सार्वजनिक गर्ने तयारी। शपथ सोमबार। राष्ट्रपति निर्वाचनमा तटस्थ बस्ने राप्रपाको निर्णय। राष्ट्रिय स्वतन्त्र पार्टी अझै अनिर्णित। व्हिप नलाग्ने भएकाले दलहरूलाई क्रस भोटिङको डर। विदेशमा भन्दा नेपालमा बैंकको ब्याज चर्को। पहुँचका आधारमा ब्याज दर तोकिने गरेको व्यवसायीको गुनासो। उत्पादनको बिक्री घट्दा उद्योगीलाई दोहोरो मार। भैरहवा विमानस्थलबाट जजिरा एयरवेजले आजदेखि साताको 3 दिन कुवेत उडान भर्दै। 2.5 महिनापछि पुनः अन्तर्राष्ट्रिय उडान सुरु। र नेपालले आइसिसी विश्व क्रिकेट लिग 2 मा आज युएईसँग प्रतिस्पर्धा गर्दै। घरेलु टोलीको नजर शीर्ष 3 मा। मुलुकको तेस्रो राष्ट्रपति चयनका लागि आज मतदान हुँदैछ। निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन कार्यालयले जनाएको छ। संसद भवन नयाँ बानेश्वरमा आज बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान हुनेछ। मतदान गर्न संघीय सांसद र प्रदेशसभा सदस्यहरूका लागि छुट्टा छुट्टै मतपेटिकाको व्यवस्था गरिएको छ। संघीय संसद अन्तर्गतका प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदले एउटै मतपेटिका प्रयोग गर्ने व्यवस्था छ। महिला र पुरुषका लागि 2 वटा लाइनको व्यवस्था छ। त्यसैगरी 7 प्रदेशका 550 जना प्रदेशसभा सदस्यले पनि एउटै मतपेटिका प्रयोग गर्ने छन्। प्रदेशसभा सदस्यका लागि पनि महिला र पुरुषको छुट्टै लाइनको व्यवस्था छ। सांसदहरू मान्य सांसदहरूको लागि चाहिँ एउटा मतदान केन्द्र छ भने प्रदेशसभाका 7वटै प्रदेशसभाका मान्य सदस्यहरूको लागि चाहिँ अर्को मतदान केन्द्र छ। यसरी 2 वटा मतदान केन्द्रहरू हामीले निर्माण गरिसकेका छौँ र यी मतदान 2 मतदान केन्द्रहरू अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको लोत्से हलमा निर्माण भएका छन्। निर्वाचन कार्यालयले चुनाव सकिए लगत्तै मतगणनाको तयारी गरेको छ। साँझ 7 बजे भित्रै परिणाम सार्वजनिक गर्ने तयारी छ। 4 बजेदेखि मतगणना प्रारम्भ गर्ने गरी चाहिँ तयारी गरेर हामी 7 बजेसम्म गणना सकेर चाहिँ 7 बजे यही लोत्से हलमा ल्याएर चाहिँ मत परिणाम घोषणा गर्ने तयारीका साथ काम गरिरहेछौँ। निर्वाचनको परिणाम सार्वजनिक लगत्तै नयाँ राष्ट्रपतिलाई प्रमाणपत्र वितरण गरिने प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले जानकारी दिए। राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल फागुन 28 गते राति 12 बजेसम्म रहेकाले त्यसको भोलिपल्ट अर्थात् 29 गते नयाँ राष्ट्रपतिको शपथ ग्रहण हुनेछ। भण्डारी त्यसै दिन शीतल निवास छाडेर निजी निवास काठमाडौँको बुढानीलकण्ठ नगरपालिकाको चपली स्थित भङ्गाल जाने तयारीमा छिन्। राष्ट्रपतिको निर्वाचनमा मतदान गर्न संघीय सांसद र 7 प्रदेशका प्रदेशसभा सदस्य काठमाडौँ आइसकेका छन्। काठमाडौँमा भेला भएका सांसद तथा प्रदेशसभा सदस्यहरूसँग हिजो दिनभर नै उम्मेद्वारहरू रामचन्द्र पौडेल र सुभाष चन्द्र नेमाङले भेटघाट गरे। दुवै उम्मेद्वारको आफ्नो दलसँग एकल बहुमत छैन। यही कारण उनीहरू ढुक्क छैनन्। अझ राष्ट्रपति निर्वाचनमा दलीय व्हिप नलाग्ने भएकाले क्रस भोटिङको डर पनि उत्तिकै छ। राष्ट्रपति निर्वाचनका लागि 882 जना मतदाता छन्। संघ र प्रदेश गरी 1050 मतभार स्वतन्त्र मतदाताको छ। संघीय सांसदको 79 र प्रदेशसभा सदस्यको 48 मतभार रहन्छ। अहिले प्रतिनिधि सभामा 272 र राष्ट्रिय सभामा 59 सांसद छन्। 7 प्रदेशबाट 550 प्रदेशसभा सदस्य मतदाता छन्। त्यसो त राष्ट्रपति निर्वाचनमा दलीय व्हिप लाग्दैन। त्यही भएर आचार संहिता लागू नहुँदै उम्मेद्वारहरूले दलहरूसँग भोट मागिसकेका छन्। मतदातालाई व्यक्तिगत रूपमा पनि पत्रचार गरेर उम्मेद्वारले आफ्नो पक्षमा मत मागेका थिए।
मङ्गलबार र बुधबार भने अनौपचारिक कार्यक्रम मार्फत र घरमै भेटघाट गरेर उम्मेद्वारले मत मागे। बुधबारसम्मको अवस्था हेर्दा राष्ट्रपति निर्वाचनमा एमाले एक्लिएको छ। अर्कोतिर कङ्ग्रेस माओवादी सहित 8 दल एक ठाउँमा देखिएका छन्। सङ्घमा 19 सांसद रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले भने बिहिबार मात्रै निर्णय गर्दैछ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा भने तटस्थ बस्यो। हामी सर्वसम्मत ढङ्गले यो राष्ट्रपतिको निर्वाचनमा मतदानमा सहभागी नहुने निर्णय गरे। गठबन्धनको समर्थन पाएका पौडेल मतभार हेरेर जित्नेमा आशावादी छन्। दलीय व्हिप नलाग्ने र गोप्य मतदान हुने भएकाले आफू निर्वाचन जित्ने अपेक्षा नेङमाङको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र रूपक कोइरालाका साथमा अवतार राई र विकास आचार्य, काठमाडौँ। राष्ट्रपति निर्वाचनका लागि नेपाल प्रहरीले सुरक्षा व्यवस्थाको योजना सार्वजनिक गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले मतदान केन्द्र, मतदाताको सुरक्षा, मतपेटिका, मतदान सामग्रीदेखि मतगणना स्थलको सुरक्षा तयारीबारे जानकारी गराएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी दान बहादुर कार्कीले राष्ट्रपतिको निर्वाचनका लागि करिब 900 जना परिचालन गरिएको जानकारी दिए। उनले फरार सूचीमा रहेका मतदातालाई समेत निगरानी गरिने बताए। मतदान गर्दाको लाइन तथा अन्य व्यवस्थापनको कुरामा मतदान अधिकृतसँग समन्वय गरेर काम गरिने बताएका छन्। यसैबीच राष्ट्रपति निर्वाचनको सन्दर्भमा थप जानकारी दिन अहिले हामीसँग प्रत्यक्ष सम्पर्कमा बानेश्वरको मतदान स्थलबाट सहकर्मी विकास आचार्य प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। विकास, बिहान 10 बजेदेखि सुरु हुने राष्ट्रपति निर्वाचनका लागि मतदान स्थलमा तयारी कसरी भइरहेको छ? सरोजी, मतदान स्थलमा कडा सुरक्षा राखिएको छ। सुरक्षाको दृष्टिकोणले हेर्ने हो भने सर्वप्रथम कडा सुरक्षा घेराभित्र छ अहिलेको यो संसद भवन परिसर। यहाँ म प्रवेश गरिसकेको छु। लोत्से हल अगाडि छु। यो संसद भवन स्थित यो लोत्से हलमा जुन यही स्थानमा आज राष्ट्रपति निर्वाचनको लागि मतदान हुँदैछ र यहाँ व्यवस्थाको हिसाबमा कुरा गर्ने हो भने, व्यवस्थापनको हिसाबको कुरा गर्ने हो भने सम्पूर्ण तयारी पुरा भएको हामी अहिले बिहान देख्न सक्छौँ। यहाँ मतदान गर्न आउने मतदाताहरूको लागि र सञ्चारकर्मीहरूको लागि, अन्य व्यक्तिहरूको लागि बस्नेको व्यवस्थापनदेखि लिएर मतदान गर्न जाने स्थानदेखि लिएर लाइनको व्यवस्था, लाइन बस्ने ठाउँसम्म लगायतका ठाउँहरूमा कसरी यहाँ मतदान स्थललाई सुरक्षित बनाउने र सजिलोसँग मतदान गर्न सकिने गरी भन्ने तरिकाले यसको व्यवस्थापन गरिएको पाइएको छ। महिला र पुरुषको लागि छुट्टा छुट्टै लाइनको व्यवस्थापन गरिएको रहेछ। त्यो अनुसारको लाइन पनि हामी यहाँ देख्न सक्छौँ। त्यो अनुसारको मिलाइएको देख्न सकिन्छ। त्यो लगायत अन्य सुरक्षाको हिसाबदेखि लिएर अन्य चाहिने अत्यावश्यक कुराहरूदेखि लिएर पानीहरूदेखि लिएर अन्य व्यवस्थापनको पनि तयारी सकिएको हामी देख्न सक्छौँ। र यसरी आज मतदान हुने, राष्ट्रपति निर्वाचनको लागि मतदान हुने तयारी चाहिँ पुरा भएको देख्न सकिन्छ। सरोजी, विकास, अब चुनावमा राजनीतिक दलहरूले पुरानो गठबन्धन भत्काएर नयाँ गठबन्धन पनि बनाएका छन्। कुन दलको साथ कसलाई छ? राष्ट्रपति निर्वाचनका लागि जुन पुरानो गठबन्धन थियो त्यो पुरानो गठबन्धन भत्किएर नयाँ गठबन्धन बनेको अवस्था छ। 8 दल जो मत हाल्ने 8 दल एक अवस्थामा एक ठाउँमा छन् भने एमाले चाहिँ एक्लिएको अवस्था देखिन्छ। मतदान गर्ने सम्मको अहिलेको अवस्थामा हेर्दाखेरि 8 दल एकातिर र एमाले एकातिर रहेको अवस्था देखिन्छ। नेकपा माओवादी केन्द्र, नेपाली कङ्ग्रेस, नेकपा एकीकृत समाजवादी लगायत साना दलहरू जो प्रतिनिधित्व गर्दैछन् संसदमा यसै निर्वाचन मार्फत, सङ्घीय र प्रतिनिधि सभा निर्वाचन मार्फत प्रतिनिधित्व गर्ने साना दलहरूले पनि 8 दलीय गठबन्धनमा आबद्ध रहेर मतदान गर्ने निर्णय गरिसकेको अवस्था छ भने एमाले एक्लिएको अवस्था छ। अन्य दलहरू जो निर्णय गर्न बाँकी रहेका दलहरू केही थिए जो एमाले पनि अपेक्षा गरेको थियो त्यो मत आफूसँग आउँछ भन्ने, त्यसमध्ये राष्ट्रिय प्रजातन्त्र पार्टीले तटस्थ बस्ने निर्णय गरिसकेको छ यस अघि नै भने राष्ट्रिय स्वतन्त्र पार्टीले भने आज मात्रै निर्णय गर्दैछ। अन्य दलहरूले पनि अहिलेकै अवस्थामा
नेकपा एमालेलाई समर्थन गरेर सुभाष चन्द्र नेङमाङलाई मत दिने अवस्थासम्मको त्यो क्लियर भइसकेको अवस्था छैन। यसरी अहिलेको अवस्थामा हेर्ने हो भने 8 दलीय गठबन्धन एकातिर र नेकपा एमाले मात्रै एकातिर रहेको अवस्था देख्न सकिन्छ। सरोजी, चुनावमा मतदाताको सङ्ख्या कति छ, मतभार के कस्तो छ, कति मत पाउँदा बहुमत पुग्ने अवस्था देखिन्छ? बहुमतकै कुरा गर्ने हो भने चाहिँ 26,400 मत ल्याउँदाखेरि बहुमत पुग्छ एकजना उम्मेदवारको। रामचन्द्र पौडेल सत्तारूढ गठबन्धनबाट उम्मेदवार छन् भने नेकपा एमालेको तर्फबाट उपाध्यक्ष सुभाष चन्द्र नेङमाङ राष्ट्रपतिको उम्मेदवार छन्। 52,000 भन्दा बढी मतभार रहन्छ यो निर्वाचनमा। सङ्ख्याको हिसाबमा भन्ने हो भने 882 जना मतदाता रहन्छन्, जसमा सङ्घीय सांसद र प्रदेशसभा सदस्यहरू यसका मतदाता हुन्। 332 जना सङ्घका सांसदहरू जो प्रतिनिधि सभा र राष्ट्र सभाका सदस्यहरू गरी 332 जना हुन चाहिँ 35 हो। 3 जना खाली रहेको अवस्था छ, 1 जनाको मृत्यु भएको, 1 जना निलम्बित र अर्को 1 जना खाली रहेको अवस्था गरी 3 जना ले मत हाल्न पाउने छैनन्। त्यो हिसाबमा 332 जना मतदाता रहेका छन् सङ्घतर्फ भने प्रदेशतर्फ 550 जना मतदाता रहन्छन्। यसरी उनीहरूले आज मत हाल्छन् र उनीहरूको मतभार चाहिँ 79 प्रतिनिधि सभाको र 48 प्रदेश सभा सदस्यहरूको रहन आउँछ। यसरी आज निर्वाचनपछि जसले 26,000 मत कटाउँछन् उनी नै राष्ट्रपतिमा निर्वाचन हुने अवस्था छ। सरोजी, यहाँ जानकारी गराउनु पर्ने कुरा के छ भने यो निर्वाचन मार्फत बहुमत पुर्याउनु पर्ने हुन्छ। 26,000 मत कटाउन कुनै पनि उम्मेदवारले सकेनन् भने पुनः निर्वाचन हुने व्यवस्था रहेको छ र 26,000 मत कटाउनु पर्ने अवस्थामा त्यो नकटाएको अवस्थामा पुनः मतदान हुने र त्यसपछि मात्रै सबैभन्दा बढी मत ल्याउने उम्मेदवार चाहिँ निर्वाचित हुने प्रावधान अनुसार मतदान हुन लाग्दैछ र आज मतदानपछि मुलुकले चौथो राष्ट्रपति पाउँदैछ। यसरी नै यसको सम्पूर्ण व्यवस्थापन गरिरहेको अवस्था छ। सरोजी, विकास, अब जुन उम्मेदवारले 26,000 मतगणनाबाट मत प्राप्त गरेको सन्दर्भ रहने हो भने त्यसको अन्तिम परिणाम कति बेला सार्वजनिक हुने अवस्था छ र नयाँ राष्ट्रपतिले शपथ र पदभार कहिले ग्रहण गर्ने कार्यतालिका रहेको छ? आज दिउँसो 10 बजेदेखि निर्वाचन प्रक्रिया सुरु हुन्छ 3 बजेसम्म। त्यो अवधिमा सांसद र प्रदेशसभा सदस्यहरूले आएर मतदान गर्नुपर्ने हुन्छ। लोच्छे हलमा, नयाँ बानेश्वर स्थित संसद भवनको लोच्छे हलमा आएर मतदान गर्नुपर्ने हुन्छ। त्यस लगत्तै निर्वाचन आयोगले, राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन गरिरहेको निर्वाचन आयोगले तुरुन्तै मतदान मुचुल्का उठाएर मतगणना सुरु गर्ने, मतदानपछि मतगणना सुरु गर्ने जानकारी गराइसकेको अवस्था छ र सम्भवतः साँझ 7 बजे भित्रमा अन्तिम मत परिणाम निकाल्ने अर्थात् राष्ट्रपतिको घोषणा गर्ने भन्ने कुरा बुझिएको छ र त्यसपछिका पनि प्रक्रियाहरू छन्। पद तथा गोपनीयताको शपथ ग्रहणदेखि लिएर पदभार ग्रहण लगायतका विषयहरू छन्। यो विषयमा चाहिँ हामीले बुझ्दाखेरि आगामी सोमबारको लागि तयारी भएको अवस्थाको पनि कसैले यसका बारेमा जानकारी गराएका छन् भने कसैले भने एकै पटक 2 जना राष्ट्रपति चाहिँ संविधानले परिकल्पना नगरेको हुँदा 28 गते पछि मात्रै राष्ट्रपति विद्यादेवी भण्डारीको पदावधि सकिने हुँदा त्यसपछि मात्रै पदभार पद तथा गोपनीयताको शपथ ग्रहण रहने भन्ने पनि यो विषय छ। अब यो विषय चाहिँ यो शपथ ग्रहण गराउने सम्मानित सर्वोच्च अदालतका प्रधान न्यायाधीशले गराउने र यसको तयारी निर्वाचन आयोगले गराउने हुँदा यो 2 निकायबीचको छलफलले नै यसको टुङ्गो लगाउने जानकारी गराउन चाहन्छु। र अर्को कुरा जानकारी गराउन चाहन्छु, चौथो निर्वाचन मार्फत मुलुकले तेस्रो राष्ट्रपति पाउँदै गर्दाको अवस्था मैले अलिकति अगाडिको कुरा जोड्न चाहेँ। यो अवस्थामा आइपुग्दा चाहिँ मुलुकले 3 जना
तेस्रो राष्ट्रपति पाउँदै गरेको अवस्था पनि छ र त्यो अवस्थाका लागि सांसदहरू, प्रदेशसभा सदस्यहरू सम्पूर्ण काठमाडौँमा आइसकेको अवस्था छ र काठमाडौँ उपत्यकाकै सुरक्षा व्यवस्था कडा बनाइएको छ, त्यो देख्न सकिन्छ। हिजो साँझदेखि नै अहिले बिहानको अवस्थामा पनि सुरक्षाको अवस्था चाहिँ निकै कडा बनाएको सडकमा पनि देख्न सक्छौँ र यो परिसरमा पनि देख्न सकिन्छ। सरोजी, हस् विकास, जानकारीका लागि धन्यवाद। आज मुलुकले तेस्रो राष्ट्रपति प्राप्त गर्दैछ, अर्थात् आज बिहान 10 बजेदेखि 3 बजेसम्म राष्ट्रपतिका लागि नयाँ बानेश्वरको संसद भवन परिसरमा मतदान हुँदैछ। त्यस विषयमा जानकारी गराउँदै थिए संवाददाता विकास आचार्यले। अब बाँकी समाचार। नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल 8 दलको साझा उम्मेद्वार हुन्। 2051 सालको मध्यावधि निर्वाचनपछि प्रतिनिधि सभाका सभामुख बनेको 28 वर्षपछि उनी राष्ट्रपतिका उम्मेद्वार बनेका हुन्। 78 वर्षीय पौडेलले पार्टी सभापति र प्रधानमन्त्री बन्ने जमर्को गरे पनि सफल हुन भने सकेका थिएनन्। तनहुँको रिस्ती स्थित बाहुन पोखरामा जन्मिएका नेपाली काङ्ग्रेसका वरिष्ठ नेता पौडेलले संस्कृत भाषामा शास्त्री र नेपालीमा स्नातकोत्तरसम्म अध्ययन गरेका छन्। 16 वर्षको उमेरमै राजनीतिमा प्रवेश गरेका पौडेल 2017 सालमा राजा महेन्द्रले तत्कालीन प्रधानमन्त्री बीपी कोइरालालाई जेल हालेपछि पञ्चायत विरोधी आन्दोलनमा होमिएका थिए। पौडेलले 2048 सालदेखि 2070 सालसम्म तनहुँ जिल्लाबाट निरन्तर चुनाव जिते। 2048 सालमा तनहुँ 1 बाट जितेका उनी 2051 सालमा तनहुँ 2 बाट विजयी भए। 2056, 2064, 2070 मा उनी तनहुँ 2 बाटै विजयी भए। 2074 को संसदीय चुनाव हार्दा उनको 26 वर्षको विजयी यात्रामा ब्रेक लाग्यो। 2074 को चुनावमा उनलाई वाम गठबन्धनका एमाले उम्मेद्वार किशन कुमार श्रेष्ठले हराएका थिए। 2079 सालको प्रतिनिधि सभा चुनावमा पौडेल तनहुँ 1 बाट विजयी भएका हुन्। पौडेल स्थानीय विकास तथा कृषि, शान्ति तथा पुनर्निर्माण मन्त्रीका साथै गृहमन्त्री र उपप्रधानमन्त्री भइसकेका छन्। पञ्चायत विरोधी आन्दोलनमा लागेको आरोपमा उनले पटक पटक गरी 1 दशकभन्दा बढी जेल जीवन बिताएका छन्। 2067 साउनमा प्रधानमन्त्रीका लागि संसदमा भएको मतदानमा पौडेल 17 पटकसम्म पराजित भएका थिए। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा उनी सभापतिमा उठ्ने चर्चा चले पनि गणितीय जोर घटाउमा आफू कमजोर हुने अवस्था आकलन गरेर उम्मेद्वार नै बनेनन्। आस्थाको यात्रा, नयाँ सन्दर्भमा समाजवाद, प्रजातान्त्रिक समाजवादी एक अध्ययन, अभिशप्त इतिहास लगायतका उनका विभिन्न कृति प्रकाशित छन्। काङ्ग्रेसभित्र उनको छवि सादगी नेताका रूपमा रहेको छ। कान्तिपुर समाचारका लागि जितेन्द्र झा, काठमाडौँ। नेकपा माओवादी केन्द्रसँगको समीकरण भत्किएपछि नेकपा एमालेले उपाध्यक्ष सुभाष चन्द्र नेमुवाङलाई राष्ट्रपतिको उम्मेद्वार बनाएको हो। संविधान सभाका अध्यक्ष समेत रहेका 72 वर्षीय नेमुवाङ पटक पटक निर्वाचित सांसद भइसकेका छन्। उनले संसदीय निर्वाचनमा अहिलेसम्म पराजय बेहोर्नु परेको छैन। 2009 साल फागुन 28 गते इलामको सुन्तला बारीमा जन्मिएका एमाले उपाध्यक्ष सुभाष चन्द्र नेमुवाङले कानुनमा स्नातक गरेका छन्। 2028-29 सालदेखि विद्यार्थी राजनीति गरेका उनी अन्यरा सोभियुका तर्फबाट महेन्द्र रत्न बहुमुखी क्याम्पसको सोभियु सभापति भएका थिए। नेमुवाङले पार्टी राजनीति भने 2033 सालमा राजकाज मुद्दामा केन्द्रीय कारागारमा थुना परेपछि सुरु गरेका हुन्। उनी तत्कालीन मालेमा सङ्गठित भएर राजनीतिमा होमिए। कम बोल्ने हँसिलो स्वभावका नेमुवाङ पुनर्स्थापित प्रतिनिधि सभाको सभामुख, अन्तरिम व्यवस्थापिकाको सभामुख, पहिलो र दोस्रो संविधान सभाको अध्यक्ष बनिसकेका छन्। 2048 सालमा राष्ट्रिय सभा सदस्य बनेका उनी 2056 सालमा पहिलो पटक प्रतिनिधि सभा सदस्य बने। नेमुवाङले कुनै पनि संसदीय निर्वाचनमा पराजय बेहोरेका छैनन्। उनी 2048 देखि 2052 सालसम्म राष्ट्रिय सभा सदस्य थिए। 2056, 2074 र 2079 मा प्रतिनिधि सभा सदस्य र 2064, 2070 मा संविधान सभा सदस्यमा निर्वाचित भए। उनले कानुन, न्याय तथा संसदीय मामिला मन्त्री, सामान्य प्रशासन मन्त्री र सार्वजनिक लेखा समितिको सभापतिको जिम्मेवारी पनि निर्वाह गरिसकेका छन्। नेपाल ल क्याम्पसमा प्राध्यापन गरेका उनी नेपाल बार एसोसिएसनको पूर्व महासचिव पनि हुन्। कानुन व्यवसायीका रूपमा परिचित नेमुवाङ अध्ययन र समाज सेवामा दखल राख्छन्।
नेमवाङ संविधान सभा मार्फत सङ्घीय एवं समावेशी लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न क्रियाशील नेताको रूपमा परिचित छन्। उनका आधा दर्जनभन्दा बढी कृति पनि प्रकाशित छन्। समाचारमा पुनः स्वागत छ। मुलुकको तेस्रो राष्ट्रपति चयन गर्न आज निर्वाचन हुँदैछ। चुनावी मैदानमा 2 जना उम्मेदवार छन्। 50% मत ल्याउने निर्वाचित हुनेछन्। त्यसरी निर्वाचित राष्ट्रपतिलाई प्रधान न्यायाधीशले शपथ गराउनेछन्। त्यसपछि राष्ट्रपतिको कार्यकाल सुरु हुनेछ भने वर्तमान राष्ट्रपति शीतल निवासबाट बाहिरिनेछन्। अब 4 दिनपछि कार्यकाल सकिने राष्ट्रपति विद्यादेवी भण्डारीको 7 वर्षे शीतल निवास बसाई कस्तो रह्यो त? तत्कालीन राष्ट्रपति रामवरण यादवलाई विदाई गर्दै 2072 साल कार्तिक 11 देखि विद्यादेवी भण्डारीले राष्ट्रपतिको जिम्मेवारी सम्हालेकी थिइन्। दोस्रो कार्यकाल 2074 साल फागुनमा सुरु गरेकी उनी यही फागुन 28 मा 7 वर्ष कार्यकाल पूरा गरेर 29 गते नयाँ राष्ट्रपतिलाई स्वागत गर्दै शीतल निवासबाट बाहिरिँदैछिन्। यसरी बाहिरिँदै गर्दा भण्डारीमाथि संवैधानिक राष्ट्रपतिको भूमिकामै चुकेका जस्ता थुप्रै अपजस सँगै लिएर जानेछिन्। जननिर्वाचित दोस्रो राष्ट्रप्रमुख बन्दै गर्दा उनी नेकपा एमालेको तर्फबाट उम्मेदवार बनेकी थिइन्। उनीमाथि पछिसम्म लागेको सबैभन्दा ठुलो आरोप नै एमाले र त्यसको नेतृत्वको इसारा अनुसार काम गरिन् भन्ने नै थियो। संविधानको संरक्षक भए पनि राष्ट्रपतिलाई कुनै स्वविवेकीय अधिकार छैन। तर नेपाली कांग्रेसका सभापति समेत रहेका शेरबहादुर देउवा नेतृत्वको सरकारका पालामा संसदका दुवै सदनबाट 2 पटक पारित गरेर पठाइएको नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण नगरेर आफूलाई कार्यकारी जस्तो देखाइन्। उता प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 साल पुस 5 गते र सर्वोच्चले बदर गरिदिएपछि दोस्रो पटक 2078 जेठ 8 गते मध्यरातमा गरेको संसद विघटनलाई सिफारिस गरेर भण्डारी आलोचित बनिन्। राष्ट्रप्रमुखको रूपमा खेल्नुपर्ने भूमिका भन्दा माथि उठेर राजनैतिक विषयमा समेत पटक पटक चासो दिएको भन्दै उनीमाथि आरोप लाग्यो। अझ तत्कालीन माओवादी र एमाले मिलेर बनेको नेकपाको विवाद समाधानका लागि पहल गरेको विषय पनि उनको कार्यकालको विवादित विषय नै बन्यो। एउटै विषयमा सरकारको नेतृत्व हेरेर व्यवहार गरेको प्रष्टै देखिने गरी भण्डारीका गतिविधि भएका थिए। अन्तिम समयसम्म आइपुग्दा पनि सवारीको विषयलाई लिएर राष्ट्रपति र संस्थामाथि आलोचना भइरहे तर सुधारका लागि ध्यान दिएको देखिएन। नेपालको प्रथम महिला राष्ट्रपतिका रूपमा इतिहास लेखनको अवसर भण्डारीले पाइन्। तर उनीमाथि राष्ट्रपतिको पदलाई कार्यकारी जस्तो बनाएको आरोप मात्रै लागेन, उनले देखाएको सक्रियताकै कारण दलहरूले त्यसैमा चर्को राजनीतिसम्म गरे, जसको असर प्रणालीमाथि नै पर्न सक्छ भन्ने हेक्का त्यहाँ पुग्ने जोसुकैले राख्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। नेपाल विद्युत प्राधिकरण र ठेकेदारको लापरवाहीले खोटाङमा विस्तारको काम अलपत्र परेको छ। प्राधिकरणको उज्यालो नेपाल अभियानलाई चुनौती दिँदै निर्माण कम्पनीले काम अलपत्र पारेको हो। तार, पोल, ट्रान्सफर्मर लगायतका उपकरण जताभावी फालिएको यो ठाउँ खोटाङ जिल्लाको खोट्याङ गाउँपालिका 1 लिकुवा पोखरीको हो। अजिना मरिन चन्द्रकुमारी थापा जेबीले गत असार अघि नै यहाँ बिजुली पुर्याउनु पर्ने थियो, तर बिजुली कहिले बल्छ टुङ्गो छैन। नेपाल विद्युत प्राधिकरणले भने तार टाङ्ने कामै नभई उपभोक्तालाई पुराना मिटर बक्स वितरण गर्ने हतारो गरेको छ। 2650 रुपियाँ पर्ने मिटर बक्सलाई 4 देखि 6000 रुपियाँसम्म लिएको उपभोक्ताको गुनासो छ। तार ल्याएर अब यहाँ थुपार्यौँ हामीले, अनि भोलिपल्ट तिनीहरू त्यो काम गर्ने मान्छेहरू फुटे गएको, त्यहाँदेखि आएन। हामीले आँदा हुनेलेको घरमा थियो, नहुनेले दसैँको मुखमा ऋण काटेर पैसा दियो मिटर बक्स लागि भनेर घरमा वाइरिङ गऱ्यो। 1.5 वर्ष भयो, अब साउको ब्याज पाकिरहेको छ। हाम्रो पोल चाहिँ गाडेको छ, तार चाहिँ अब कहीँ टाँगेको छ, अरू चाहिँ लठी भत्र गाडीको बाटामा किचिया छन्, टुट्ने ठाउँमा टुटिरहेको छ। त्यो माटाको यत्रो डल्ला हुन्छ के भन्छ गयो त्यो हाँडी जस्तो त्यो ल्याएर लडाएको छ, फुट्या छ। खोट्याङ 2 र दिप्रुङ चुइचुमा गाउँपालिकाका 2वटा वडामा विद्युत विस्तारको जिम्मा लिएको कम्पनीले 2079 असार 20 गते भित्र काम सम्पन्न गर्ने गरी ठेक्का लिएको थियो। तर पटक पटक म्याद थपे पनि काम भने अलपत्र छ। यो कम्पनीले जिम्मा लिएको 12 पोखरी गाउँपालिकाको काम पनि सन्तोषजनक छैन। सामानहरू यत्र तत्र छरिएका छन्। ट्रान्समिटरहरू भुइँमै लडाइरहेको अवस्था छ 2 ठाउँ, र तारहरू पनि यत्र तत्र छरिएकै अवस्थामा छ। काहीँ पोलहरू चाहिँ
लडाइरहेको छ। गाउँमा सामान छरपष्ट पारेर छाडेका यतिका समय बितिसक्दा समेत कुनै कारबाही गर्न नसकेको गुनासो बढिरहँदा विद्युत प्राधिकरणले गत फागुन 8 गते ठेकेदार कम्पनीलाई जमानत जफतको लागि पत्र पठाएको बताएको छ। पुनः ताकता गर्दा गर्दै स्पष्टीकरण माग्दा पनि समयमा नआउने अनेक ढिलासुस्ती गरे हुनाले ठेकेदारलाई नै हामीले जफत गरेर ठेकादारहरूले नै जफत गरेर हामी ठेका सम्झौता तोड्न लागेका छौँ। जन्तेढुङ्गा गाउँपालिकाको विद्युत विस्तारको जिम्मा लिएको BNK कन्स्ट्रक्सनको काम पनि सन्तोषजनक छैन। केपिलासगढी र ऐसिलुखर्क गाउँपालिकामा जारी विद्युत विस्तार पनि सुस्त छ। 10 वटा स्थानीय तह रहेको जिल्लामा 24,000 घरधुरीमा बिजुली पुगे पनि प्राधिकरणले कारबाही गर्न नसक्ने हो भने उपभोक्ताहरू अझै लामो समय अँधारोमै बस्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि उत्तम चौलागाई, खोटाङ। राजनीतिक रूपमा मात्रै होइन, महिलालाई आर्थिक समृद्धि र उद्यमशील बनाउने लक्ष्यसहित सरकारले थुप्रै कार्यक्रम ल्याएको छ। तर कार्यान्वयन प्रभावकारी हुन नसक्दा महिलाहरू अझै पनि आर्थिक रूपमा पछाडि नै छन्। सम्पत्तिमा महिलाको स्वामित्व त झन् कमजोर छ। काम गर्ने उमेर समूहका महिलाको सङ्ख्या अहिले 1,15 लाख छ। औपचारिक क्षेत्रमा 26,40,000 महिला मात्रै रोजगारीमा छन्। काम गर्ने उमेर समूहका मध्ये 22% मात्रै रोजगारी पाएका छन्। नेपालमा दर्ता भएका 9,23,000 उद्योग व्यवसाय मध्ये महिलाको नाममा जम्मा 28% छन्। वैदेशिक रोजगारीमा 10% महिला छन्। साना तथा घरेलु र हस्तकलाका क्षेत्रमा महिलाको सहभागिता बढे पनि सम्पत्तिमा स्वामित्व कम हुँदा उद्यमशीलता बढ्न सकेको छैन। अधिकार कागज र भाषणमा सीमित हुँदा महिलाको आर्थिक अवस्थामा आशा लाग्दो सुधार देखिन्न। पहिलो चाहिँ के हो भन्दा महिला उनीहरूलाई चाहिँ इन्टरप्रेन्योरसिप सम्बन्धी उनीहरूलाई चाहिँ हामीले ज्ञान दिनु पर्यो हैन। दोस्रो चाहिँ रिसोर्स दिनु पर्यो। रिसोर्स भनेको के हो भन्दाखेरिमा उनीहरूलाई जे काम गर्न खोज्ने हो उनीहरूलाई रिसोर्सको अभाव हुन्छ, त्यो उनीहरूले लोनको प्रवाह चाहिँ राम्रोसित गरिदिनु पर्यो। तेस्रो चाहिँ के हो भन्दा उनीहरूले जे प्रोडक्सन गरेका छन्, अहिले स्मल इन्टरप्राइजेस चाहिँ महिलाहरूले गरिरहेको हुन्छ, उनीहरूको प्रोडक्सन चाहिँ के हुन्छ भन्दा बजारसम्म आइपुगेका हुन्न। त्यो उनीहरूले बजारसम्म ल्याउने वातावरण बनाउनुपर्छ। महिलाले उद्योग दर्तादेखि उत्पादित वस्तुको बजारीकरणसम्म समस्या झेल्नुपर्छ। महिला उत्थानका सरकारी योजना र सहुलियतपूर्ण कर्जामा सुविधाभन्दा बढी शास्ति छ। एउटा महिलाले कम्पनी दर्ता गर्न जाँदा कम्पनीको, घरेलुको, स्थानीय निकायको समस्या झेल्दै मात्रै ऊ एक ठाउँ पुगेर एउटा फर्म दर्ता गर्छ। त्यो नै झन्झटिलो प्रक्रिया छ र त्यसबाट दर्ता पश्चात पनि हामी महिलालाई काम गर्न धेरै नै अप्ठ्यारो किन छ भने पुँजीको अभाव, ब्याङ्किङ सरलता कहिले पनि भएन नेपालमा। अनि अब पारिवारिक कुराहरूमा पनि अप्ठ्यारा धेरै कुराहरू झेलेर चाहिँ महिला निस्किनु पर्ने भएको कारणले गर्दा महिलालाई व्यवसायमा आउनलाई धेरै च्यालेन्ज छ। परिवार, समाज र देशकै आर्थिक उत्थानको लागि महिला उद्यमशीलता अनिवार्य जस्तै मानिन्छ। तर जनसङ्ख्याको आधाभन्दा बढी हिस्सामध्ये अधिकांश चुलो चौको र परम्परागत कृषिमा आश्रित छन्। शिक्षा, सिप, पुँजी, प्रविधि जति कागजमा छ तर व्यवहारमा छैनन्। सहरी महिलाहरूलाई पनि नयाँ टेक्नोलोजीको खाँचो छ कि, र त्यस्तै गरेर अब स्किलको तालिमहरू दिनु पर्यो, उनीहरूको भएको स्किललाई अपग्रेड गर्नु पर्यो, त्यही पुरानो ढङ्गले होइन। र अब चाहिँ महिलाहरूलाई चाहिँ कृषिमा पनि भनौँ न अलिकति आधुनिकीकरण गरेर त्यो प्रोसेसिङ इन्डस्ट्रिजतिर लग्ने, टुरिज्मतिर लग्ने, जुन चाहिँ अब नेपालमा चाहिँ एउटा कम्प्यारेटिभ एडभान्टेज भएको सेक्टर्सहरूमा पनि लग्नको लागि चाहिँ हाम्रो प्रयास हुनुपर्छ। निजी क्षेत्रले त गरिरहेको छ र सरकारी क्षेत्रबाट पनि हुनुपर्छ। तथ्याङ्कले अर्थतन्त्रमा महिला सहभागिता न्यून देखाउँछ, तर यथार्थ के भने महिलाहरू सबल नभएसम्म आर्थिक समृद्धि नारामै सीमित हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ भरत रावल, काठमाडौँ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। महिला उद्यमशीलता बढाउन कसले के गर्नु पर्ला? जनताको आवाज। सर्वप्रथम त महिलाहरू आफै जागरुक हुन आवश्यक छ। स्थानीय सरकारले आफ्नो जिम्मेवारी पूर्ण रूपले लिनुपर्ने। राज्य र स्थानीय सरकारले सिपमूलक तालिम र उनीहरूको सिप अनुसारको रोजगार उपलब्ध गराउनुपर्छ। स्थानीय तहहरूले नै अब तालिम दिने, महिलाहरूलाई शिक्षित बनाउने गर्नुपर्छ। पुरुष प्रधान समाज चाहिँ गम्भीर हुनु पर्यो। नेपाल सरकारको एकदमै भूमिका रहन्छ। राज्यले प्रत्येक महिलालाई शिक्षा दिनुपर्छ। महिलाहरूलाई त्यसमा लगाउने लगानीहरू कसरी उहाँले सरकारले दिन सक्छ त्यो सुनिश्चित गर्नु पर्यो। महिलाहरू चाहिँ को उद्यमशीलतामा विशेष लाग्नेवाला छन् तिनीहरूको पहिचान गरेर तिनीहरूमाथि नै बढीभन्दा बढी ध्यान दिनुपर्छ। विशेष चाहिँ भूमिका म एउटा श्रीमान श्रीमती
परिवारमा दिन चाहन्छ। सरकारले पनि अलिअलि केही ऋण दिँदा पनि अलिकति सहुलियत ब्याजमा दिएर चाहिँ केही गर्न दिएदेखि महिलाहरूले पनि केही गर्न सक्दैन। तरकारी खेतीको तालिम अथवा अब जे इच्छा अनुसारका तालिमहरू गराउनु पर्ने चाहिँ राज्यले हुन्छ। महिलाहरूलाई बेला बेलामा सिप तथा तालिमहरू दिइराख्नु पर्ला। लगानीको वातावरण बनाइदिन पर्यो। ब्युटी पार्लर, सिलाइ बुनाइ यस्तै विभिन्न तरिकाका तालिमहरू योग्यता अनुसारको दिनु पर्यो। तालिम दिनु पर्यो। अब सिलाइ कटाइ सिक्न चाहेको तर त्यो सिप लिनबाट वञ्चित भएका महिलाहरूलाई चाहिँ समावेश गराएर अगाडि बढाउनु पर्छ। कुन सिप कसले सिक्न सक्छ र त्यो सिपलाई चाहिँ जीवनमा कार्यान्वयन गरेर उद्यमशीलतामा अगाडि बढ्न सक्छ, त्यस्तोलाई चाहिँ सिप दिने जीविकोपार्जन गराउने तालिमहरू दिएपछि राम्रो हुन्थ्यो। आफूबाट नै गर्छु भन्ने क्षमता भएर अगाडि बढ्नु भयो भने अनि बल्ल उहाँहरूले चाहिँ गर्न सक्नुहुन्छ। अनि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट जजिरा एयरवेजले 2.5 महिनापछि पुनः कुवेतका लागि उडान भर्दैछ। हप्ताको 3 दिन बिहिबार, शनिबार र मंगलबार उडान अवतरण गर्ने गरी जजिरा एयरवेजले उडान तालिका सार्वजनिक गरेको छ। यसअघि मध्यरातमा उडान अवतरण गर्दै आएको जजिराले आजदेखि भने बिहान 7:20 अवतरण गर्ने गरी तालिका बनाएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका निर्देशक सुभाष झाले बताए। आजको उडानका लागि जहाज भैरहवा विमानस्थलमा अवतरण भइसकेको छ। गएको जेठ 2 गते जजिरा एयरवेजले पहिलो अन्तर्राष्ट्रिय उडान गर्दै 7 महिना सञ्चालन गरेर रोकेको थियो। मलेसियाका लागि चार्टर उडान भर्दै आएको हिमालयन एयरलाइन्सले यात्रु नपाएपछि मङ्सिर महिनादेखि उडान गरेको छैन। उद्घाटन भएको 7 महिनामा यहाँबाट 155 वटा अन्तर्राष्ट्रिय उडान भएका छन्, जसबाट 13,466 यात्रु आएका छन् भने 17,901 जना यात्रु प्रस्थान भएका छन्। महँगी अनुसार आम्दानी नबढेर उपभोक्ताको क्रय क्षमतामा ह्रास आएका कारण अहिले बजारमा वस्तुको बिक्री वात्तै घटेको छ। बिक्री घटेपछि उद्योगीहरू चर्को ब्याज दरको सामना गर्न बाध्य छन्। रुस युक्रेनको युद्धका कारण बढेको महँगी नियन्त्रण गर्न विश्वभरका केन्द्रीय बैंकले ब्याज दर बढाएका छन्। अमेरिकाको केन्द्रीय बैंकले 1 वर्षअघि 0.5% नीतिगत दर कायम गरेकोमा अहिले बढाएर 4.75% पुर्याएको छ। नेपालमा गत वर्ष कर्जाको औसत ब्याज दर 9.44% रहेकोमा अहिले बढेर 12.79 भएको छ। यता व्यवसायी तथा उद्यमीले तिर्नुपर्ने ब्याज दर दोब्बर महँगो भएर 16% पुगेको छ। उद्योगी व्यवसायहरू उच्च ब्याज दरका कारण व्यवसाय गर्नै नसक्ने अवस्था आएको भन्दै सडकमा उत्रिएका छन्। वस्तुको मागमा आएको कमीले उद्योगीहरू सडकमा आउनु परेको विश्लेषकको तर्क छ। त्यति धेरै ठुलो ब्याज चाहिँ बढेको होइन, तर अहिले समस्या के भयो भन्दा उपभोक्ताको माग कम भयो र उत्पादन चक्रमा चाहिँ कहीँ न कहीँ चाहिँ टुट्न गएको अवस्था छ। किनभने एग्रिगेट डिमान्ड जुन सेन्ट्रल ब्याङ्कले चाहिने के गरेको थियो भने हाम्रो इम्पोर्ट ज्यादा भयो, हाम्रो विदेशी करेन्सी संरक्षण गर्नु पर्यो, राख्नु पर्यो भनेर विभिन्न किसिमको नीति नियम बनाउँदै जाँदाखेरि कस्तो भयो भने उपभोक्ताको हातमा आम्दानी कम हुन गयो। माग कम हुँदाखेरि ब्याज दरको दबाव चाहिँ नि बढी देखिन्छ। भारतमा कर्जाको ब्याज दर 10देखि 12% छ। बङ्गलादेशमा उद्यम तथा व्यवसाय गर्नेले 10देखि 12% ब्याज तिरिरहेका छन्। ती देशमा व्यवसायको जोखिम बढी भएकालाई केही बढी ब्याज लिने गरिएको छ, तर नेपालमा भने पहुँच नहुनेलाई बढी ब्याज लिने गरिएको व्यवसायको गुनासो छ। नेपालमा उद्योगी व्यवसायले पहुँचका आधारमा 11देखि 16% ब्याज तिरिरहेका छन्। भारतमा यहाँकै जस्तो ब्याज दर भए पनि उद्यम गर्नेले छुट पाउने हुँदा उत्पादनको लागत खर्च कम हुने गरेको छ। इन्डियामा अहिले जग्गा तपाईको धेरै सस्तोमा पाउँछ नेपालभन्दा। इन्डियामा तपाईको उद्योगको लागि उनीहरूले यदि उद्योग स्थापना गर्छौँ भनेर जग्गा किन्यो भने त्यो जग्गाको भरमा बिल्डिङ बनाउनलाई त्यो जग्गाको 80% पैसा दिएर बिल्डिङ दिन्छ। अहिले चालु पुँजी कर्जा भनेर राष्ट्र बैंकले लगाइदिएको छ। के गर्न खोज्या हो? काम नगर भन्न खोज्या हो? चुप्लाएर बैंकमा पैसा राखेर खाएर बस भन्न खोज्यो कि? अमेरिकामा उद्योगीले 5देखि 6.5% ब्याज तिर्छन्। बेलायतमा 7देखि 14% र दुबईमा 5.3देखि 7.77% ब्याज तिर्नुपर्छ। दुबईमा व्यवसायलाई करमा छुट छ। जापानमा 2% ब्याज दरमै कर्जा पाइन्छ। नेपालका वस्तुको अधिकांश बजार भारत भएकाले भारतको ब्याज दरसँग यहाँको ब्याज दर तुलना गर्न उचित हुने विज्ञ बताउँछन्। विश्वभर ब्याज बढेकाले नेपालको उच्च ब्याज दरलाई अहिले नै आलोचना गर्न नहुने प्राज्ञिक क्षेत्रको तर्क छ।
भुक्तान सन्तुलनमा त्यो क्राइसिस र घाटा हुने बित्तिकै यसको रिपर्कसिभ इफेक्ट अर्थात् नकारात्मक प्रभाव चाहिँ ज्यादा पर्छ भन्ने भइसकेपछि सेन्ट्रल ब्याङ्कले पोलिसी रेटलाई 8% लगभगमा लिएर गयो। त्यो लिएर जाँदाखेरि अनि त्यसले सुनर ल्याटर ढिलो चाँडो मार्केटमा इम्प्याक्ट पारेर अहिले 12.78% कतिमा चाहिँ मार्केटको इन्ट्रेस्ट रेट चाहिँ गएको हो। यो इन्ट्रेस्ट जान्नुमा चाहिँ वास्तवमा कन्ट्री बचाउनलाई चाहिँ इन्ट्रेस्ट रेट बढाइया हो जस्तो मलाई लाग्छ, किनभने मुलुक सबभन्दा माथि हुन्छ। नेपालमा सहुलियतपूर्ण कर्जा बाहेक अन्य कर्जामा कृषि उद्यमदेखि सवारी कर्जामा भिन्नता छैन। व्यवसायको क्षेत्र अनुसार नभई व्यक्तिपिच्छे ब्याज दर फरक हुने गरेको छ। कम ब्याज दरमा ऋण लिएर व्यवसाय गरिरहेकाहरू उच्च ब्याज दरसँगै वस्तुको माग नहुँदा समस्यामा परेका कारण सरकारले अर्थतन्त्र चलायमान गराएर आन्तरिक उत्पादनको खपतमा ध्यान दिन जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुधिल पोखरेल, काठमाडौँ। अब जनमत। हाम्रो प्रश्न छ, अर्थतन्त्रमा देखिन थालेका चुनौती सामना गर्न के गर्नु पर्ला? ए. फजुल खर्च कटौती, बी. विकास खर्च वृद्धि र सी. वित्तीय संस्थाको नियमन। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब अन्तर्राष्ट्रिय समाचार। जर्जियामा विवादास्पद विदेशी रकम प्राप्त गर्ने संस्था र व्यक्ति सम्बन्धी कानुन विरुद्ध प्रदर्शन भएका छन्। यो विधेयकलाई रुसी कानुनको नक्कल भन्दै विरोध चर्केको हो। दशौं हजार मानिस संसद भवन अगाडि प्रदर्शनमा सहभागी भएका थिए। अमेरिका र युरोप सहित अन्तर्राष्ट्रिय समुदायबाट पनि निन्दा गरिएको छ। कानुनमा 20% भन्दा बढी विदेशबाट अनुदान ल्याइने गैर सरकारी र मिडिया समूहलाई विदेशी एजेन्टको रूपमा वर्गीकरण गरिएको छ। यस्तै कानुन रुसमा पनि जारी गरेर प्रेस स्वतन्त्रतालाई नियन्त्रण गर्न र नागरिक समाजलाई दमन गर्न खोजिएको थियो। जर्जियामा अघि सारिएको कानुनले युरोपेली सङ्घ र नेटो गठबन्धनमा सदस्यता प्राप्त गर्ने आशामा धक्का पुग्ने चिन्ता प्रदर्शनकारीहरूले लिएका छन्। जर्जियन विपक्षीहरू यो विधेयकलाई रुसी कानुन भन्दै आलोचना गरिरहेका छन्। त्यहाँ रुस युक्रेन युद्धले राजनीतिक तनाव उत्पन्न गराएको छ। रुसबाट भागेका रुसीहरू आश्रय लिएका छन्। जर्जियाले युक्रेनलाई प्रत्यक्ष समर्थन वा रुसलाई प्रतिबन्ध नगरेको अवस्था छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। विश्व क्रिकेट लिग 2 अन्तर्गत नेपाल र पपुवा न्युगिनी आम्ने सामने हुँदैछन्। खेल बिहान 9 बजेबाट काठमाडौँको TU मैदानमा सुरु हुनेछ। घरेलु टोली नेपाल, PNG र UAE बीचको खेलपछि लिग 2 प्रतियोगिता सकिनेछ। UAE र PNG शीर्ष 3 मा रहँदै सिधै विश्वकपको ग्लोबल क्वालिफायर खेल्ने दौडबाट बाहिरिसकेका छन्। नेपालले भने अघिल्ला 2 सिरिजमा 8 मध्ये 7 खेल जित्दै आफ्नो सम्भावना कायमै राखेको छ। आशा लाग्दो यही गतिलाई नै घरेलु मैदानमा हुने सिरिजमा निरन्तरता दिने कप्तान रोहित पौडेलले बताएका छन्। विश्व क्रिकेट लिग 2 मा 5औं स्थानमा रहेको नेपालको 32 खेलबाट 32 अङ्क छ। घरेलु मैदानमा हुने बाँकी सबै 4वटै खेल जिते नेपाल तेस्रो हुँदै सोझै ग्लोबल क्वालिफायरका लागि छनौट हुनेछ। सिरिजको सम्पूर्ण खेल कान्तिपुर TV HD, कान्तिपुर सिनेप्लेक्स HD र कान्तिपुरको अनलाइन प्लेटफर्मबाट प्रत्यक्ष प्रसारण गरिनेछ। शहीद स्मारक ए डिभिजन लिगमा आज साबिक विजेता मछिन्द्र र उपविजेता त्रिभुवन आर्मी फुटबल क्लब आम्ने सामने हुँदैछन्। खेल ललितपुरको च्यासल मैदानमा दिउँसो 2:30 बजे सुरु हुनेछ। यी दुई हेभीवेट टोली पहिलो जितको खोजीमा हुनेछन्। मछिन्द्रले आर्मीलाई हराउँदै लिगमा पूर्ण आगमन गर्ने लक्ष्यमा छ। राष्ट्रिय फुटबल टिमका स्टार खेलाडी विमल घरती मगर, सुजल श्रेष्ठ, रजिन धिमाल सम्मिलित मछिन्द्रले आफ्नो पहिलो खेलमा जालोखेल युथ क्लबसँग 3-1 गोलको अप्रत्याशित पराजय बेहोरेको थियो। यता आर्मी आफ्नो पहिलो खेलमा सङ्कटासँग गोलरहित बराबरीमा रोकेको थियो। आर्मी सिजनको पहिलो जित निकाल्ने लक्ष्यमा हुनेछ। यी दुई बीच अघिल्लो सिजन भेट हुँदा मछिन्द्रले 1-0 गोलको जित हात पारेको थियो। यस्तै सोही समयमा एन्फा कम्प्लेक्समा जावलाखेल युथ क्लब र एनआरटी खेल्नेछन्। जावलाखेल लगातार दोस्रो जितको खोजीमा हुनेछ भने एनआरटी पहिलो अङ्कको खाता खोल्ने लक्ष्यमा हुनेछ। फ्रेन्च लिग 1 च्याम्पियन PSG च्याम्पियन्स लिगको अन्तिम 16बाटै बाहिरिएको छ। बुन्डेसलिगा क्लब बायर्न म्युनिखसँग समग्रमा 3-0 गोलको पराजय बेहोरेपछि PSG को यात्रा प्री क्वार्टर फाइनलमा नै रोकिएको हो।
स्टार खेलाडी किलियन एम्बाप्पे, लियोनल मेस्सी सम्मिलित PSG पहिलो लेगमा घरेलु मैदानमा 1-0 गोलले पछि परेको थियो। गराती अलियान्ज अरेनामा थप 2 गोल खाएपछि PSG बाहिरिएको हो। खेल सुरु भएको 1 घण्टामा घरेलु टोली बायर्नले खाता खोल्यो। एरिक म्याक्सिम चुपो-मोटिङले 61औं मिनेटमा गोल गरे। निर्धारित समय सकिन 1 मिनेट बाँकी रहँदा जोआउ क्यान्सेलोको सहयोगमा सर्ज नाब्रीले टिमको अग्रता दोब्बर बनाए। त्यसबाहेक चुपो-मोटिङले पहिलो हाफमा गरेको गोलले मान्यता पाएन। साडियो मानेको गोलमा अफसाइडको झण्डा उठेको थियो। छपटकको युरोपेली च्याम्पियन बायर्नले प्रिमियर्स कन्फरेन्समा स्टार खेलाडी मेस्सी र एम्बाप्पे जस्ता खेलाडीले चुनौती दिन सक्ने बताएको थियो, तर उनीहरूले आफ्नो प्रभाव देखाउन सकेनन्। बायर्नका गोलरक्षक याम सोमरले अशरफ हाकिमीको प्रहार रोके भने भिटिनालाई डिफेन्डर मथाइस दि लिक्टले रोक्दै खतरा टारेका थिए। यो सँगै PSG 5औं पटक च्याम्पियन्स लिगको अन्तिम 16बाटै बाहिरिएको छ। यस्तै एसी मिलानसँग समग्रमा 1-0 गोलको पराजय बेहोरेको इङ्ग्लिस प्रिमियर लिग क्लब टटेनहम पनि अन्तिम 16बाटै बाहिरिएको छ। टटेनहमले घरेलु मैदानमा भएको दोस्रो लेगमा गोल फर्काउन सकेन। उसले पहिलो हाफको 45 मिनेटसम्म आशा लाग्दो कुनै खतरनाक मुभमेन्ट बनाउन सकेको थिएन। घरेलु टोली टटेनहमका लागि ह्यारी केनले दोस्रो हाफमा गरेको शक्तिशाली प्रहार मिलनका गोलरक्षक माइक मेग्नानले रोकेका थिए। खेलको अन्त्यतिर उनीले गरेको हेडर प्रहारले पोस्टको दिशा लिन नसक्दा टटेनहम अभागी साबित भएको थियो। टेक्निकल एरियामा प्रशिक्षक एन्टोनियो कोन्टेको आगमनले पनि टटेनहमको रणनीतिमा कुनै परिवर्तन हुन सकेन। यता मिलानका लागि डिबोक ओरिगीले गरेको प्रहार पोस्टमा लागेर फर्कियो। 78औं मिनेटमा घरेलु टोली टटेनहम 10 खेलाडीमा झरेको थियो। थियो हर्नान्डेजलाई खराब ट्याकल गरी लडाएपछि क्रिस्टियान रोमेरो दोस्रो पहिलो कार्ड पाएर मैदान बाहिरिए। यो सँगै टटेनहमले जारी सिजन सबै उपाधिको सम्भावना रोकिएको छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।